चाहिँ राम्रो हो किनभने ओकेजबाट पनि प्रक्रिया त्यही नै हो फेरि तपाईँले फाइनेन्सबाट सिक्नुभयो भने ओकेजबाट पनि त्यही नै प्रक्रिया हुन्छ तर हामीले कसैको नयाँ प्याकेज किन्दाखेरि त उसँग पैसा लिएर हामीले पिटिपीबाट किन्ने भनेको फाइनेन्सबाटै हो तर फाइनेन्सबाटै म तपाईँलाई त्यहाँ लानु सिकाउने हजुर है हजुर तपाईँको यो भयो होइन अकाउन्टमा जाने अनि यहाँ माथि माई डिपोजिट एड्रेस भन्ने हुन्छ हजुर अनि आउँछ यहाँ हजुर डिपोजिटमा आउँछ तपाईँले आफ्नो प्याकेज किन्दा पनि ख्याल गर्नुभएको छ कि छैन डिपोजिटमा 500 थियो हजुर 500 होइन अब माई डिपोजिट एड्रेसमा जाने यहाँ जाने अनि अहिले के भन्छ त भन्दाखेरि तपाईँले युएसडिटी मात्र ल्याउनु भने हुन्छ डिपोजिट टु हाइपर फन्ड इज अ विथड्रवल फ्रम विथड्रवल एक्सन फ्रम अ करेस्पोन्डिङ प्लेटफर्म अर वालेट भनेको कुनै पनि वालेटबाट विथड्रवल नै हो यहाँ डिपोजिट भनेको त्यही भएर केयरफुल्ली मेक स्योर एन्ड चेक द्याट यु आर सेन्डिङ द राइट कोइन टु द राइट एड्रेस नन युएसडिटी फन्ड सेन्ड टु द युएसडिटी एड्रेस विल नट बी एबल टु रिट्रिभ एन्ड क्यान बी पर्मानेन्टली लस्ट भनेको तपाईँले युएसडिटी नै ल्याउने हो यसमा युएसडिटी बाहेक अरू ल्याउनु भयो भने तपाईँको अमाउन्ट चाहिँ लस हुनसक्छ प्लिज सेलेक्ट द करेस्पोन्डिङ डिपोजिट नेटवर्क अकर्डिङ टु द पब्लिक चेन भनेको यसले चाहिँ टिआरसी 20 मात्र लिन्छ भनेको मतलब यदि हामीसँग बाइनान्समा टिआरसी 20 छ भने त्यो नेटवर्कमा तपाईँ देखाउँला अहिले हजुर हामीले हुन त टिआरसी र इआरसी दुइटा हुन्छ यसमा टिआरसी पनि छ इआरसी पनि छ हामी बाइनान्सबाट जे ल्याउने हो त्यही नेटवर्क यहाँ सेलेक्ट गर्ने भने अब यो चाहिँ अकर्डिङ टु द पब्लिक चेन टाइप अफ द ट्रान्सफरिङ वालेट डु नोट द्याट सम वालेट्स मे सपोर्ट मल्टिपल पब्लिक चेन टाइप्स अफ टोकन ट्रान्सफर होइन मेक स्योर द्याट द पब्लिक चेन नेटवर्क टाइप सेलेक्टेड एट द टाइम अफ ट्रान्सफर इज द सेम एज द वान फर हाई पर्फन डिपोजिट्स होइन त्यसपछि यहाँ अर्को एउटा अप्सन छ रिसेन्टली द ट्रान्ज्याक्सन फिज अफ इआरसी 20 हामीलाई हाइपरले किन नगर भन्छ त भन्दाखेरि इआरसी 20 चाहिँ फी हाई हुन्छ तपाईँले जतिसुकै पठाए पनि $10 चार्ज लाग्छ अनि टिआरसीमा चाहिँ $1 लाग्छ तपाईँ 5,000 युनिभर्सिटी पठाए पनि 10,000 युनिभर्सिटी पठाए पनि एउटा ट्रान्ज्याक्सनमा $1 मात्र फी लाग्छ यो टिआरसी 20 यहाँ इआरसी 20 टिआरसी 20 त्यसलाई हामी क्लोज गर्छौँ त्यसपछि यही हुन्छ यहाँ पहिले के आयो युनिभर्सिटी टिआरसी 20 आयो अब इआरसी 20 पनि गर्न सक्छौँ यसको चाहिँ फी धेरै पर्छ अब हामी एक्चुली म यो इआरसी 20 कपी गर्छु है इआरसी गर्ने भने चाहिँ के फरक पर्छ अब म जान्छु बाइनान्समा बाइनान्समा मैले यसलाई लङ प्रेस गरेर पेस्ट गर्छु अनि यहाँ सेलेक्ट गर्छु इआरसी हो इआरसी 20 अझै फी बढेर छ हेर्नुहोस् हेर्नुहोस् ट्रान्ज्याक्सन फी $15 छ अब तपाईँहरूले यही 300 पठाउनलाई 315 चाहियो 1,000 पठाउनलाई 1,015 चाहियो होइन त्यही हामी यसलाई गर्दैनौँ हामी के गर्छौँ त भन्दाखेरि हामी जान्छौँ टिआरसी 20 कपी गर्छौँ तर टिआरसी 20 हामीसँग यहाँ पनि बाइनान्समा चाहिँ टिआरसी 20 नै हुन्छ हजुर यहाँ गर्छौँ यसलाई हामी डिलिट हुन्छौँ पुरै हामी पेस्ट गर्छौँ यहाँ मैले पेस्ट गर्छ अटोमेटिकली यहाँ टिआरसी 20 देखिहाल्नुहोस् हजुर होइन यसले के भन्छ त फी हेर्नु त है ट्रान्ज्याक्सन फी 1 USD त्यही हामीले टिआरसी 20 नै युज गर्छौँ तर अब तपाईँले त्यहाँ यदि कुनै कुनैमा चाहिँ इआरसी 20 माग्दियो भने इआरसी 20 नै गर्नुपर्छ तर हाइपरमा चाहिँ टिआरसी 20 नै माग्छ अब मैले यहाँ मानौँ 37 राखेँ 37 राखेँ भने 36 मात्रै पुग्छ विड्रल चाहिँ फी लाग्छ विड्रल हान्ने हो विड्रल गरेँ मैले यहाँ विड्रल त्यहाँ डिपोजिट होइन यसो गरिसके पछाडि यसले चाहिँ के भन्छ त नम्बरमा र इमेलमा कोड पठाउने मैले सेन्ड गरेपछि कोड आउँछ त्यो कोड यहाँ ल्याएर आएपछि यो पैसा त्यहाँ पुग्छ एक मिनटदेखि 5 मिनट बढीमा लाग्छ अनि ठ्याक्क त्यहाँ कहाँ देखाउँछ त भन्दाखेरि यो गएर हामी ब्याग जान्छौँ अनि यहाँ देखाउँछ डिपोजिटमा देखाउँछौँ डिपोजिटमा आइसके पछाडि हामी होममा जान्छौँ प्याकेज सेलेक्ट गर्छौँ कुन चाहिँ प्याकेज किन्ने हो यसरी यहाँ हाम्रो कुन चाहिँ किन्ने हो त 300 500 1,000 कुन अब 1,000 किन्नु यहाँ जान्छौँ अब कतिवटा के हामी प्याकेज किन्ने मसँग 10,000 किन्ने भने म 10-10 प्याकेज चुज गर्छु मेरो पैसा कहाँ कहाँ छ अब यहाँ तपाईँले यहाँ हेर्नुहोस् अफसेट पनि छ यहाँ यी हजुर अनि अफसेट भनेको मलाई तपाईँले भनेको थियो नि डोमेस्टिक भनेर हजुर मानौ तपाईँले 10,000 प्याकेज किन्नु खोज्नुभयो हजुर अब 10,000 प्याकेज किन्दाखेरि त 50% चाहिँ यहाँबाट युज गर्न मिल्छ यदि छ भने हजुर मानौ मसँग 5,000 युएसडिटी छ एचिभ छ मानौ हजुर अब तपाईँले मलाई पैसा दिएर मैले 5,000 तपाईँलाई पठाइदिएँ भने यहाँ चाहिँ गर्न पाएँ यहाँबाट 5,000 अनि यहाँ डिपोजिटबाट 5,000 युज गर्न पाएँ यहाँ 5,000 मात्रै टपअप गरेँ भइहाल्यो भनेको 50% चाहिँ हामीले एचिभ गर्न मिल्छ अब मानौ तपाईँको अहिलेको 500 अकाउन्टमा चाहिँ जम्मा भएर $500 बसिया छ तपाईँले अब नयाँ प्याक किन्छु म भन्नुभयो भने तपाईँले त्यो 500 यहाँ अनि अर्को 500 डिपोजिटमा गर्नु सिम्पल त्यही हो त्यस्तै
यो चाहिँ दुई चार चोटी गरिसके पछाडि बल्ल नै पढाइ अगाडि बढाउने यति नाडी उडिहाल्छ अब कि फेरि अब पहिलेदेखि नै यस्तै काम गरिरह्यो भने चाहिँ बल्ल चाहिँ जनरली आइडिया हुन्छ होइन नत्र त अब एक दुई चोटी चाहिँ गरेर हेर्नुपर्छ यसो गर्ने के अझ हामीले गर्दैछौँ नि आफैले गर्ने होइन र मैले तपाईँलाई वान टाइम भने नि अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ तपाईँले पिटुपीबाट आफै किन्न ट्राई गर्ने तपाईँको अकाउन्टमा भेरिफाई भएको नि त बाइनान्सको के हो नि सर पिटुपी नै हुन्छ अब त्यहाँ जान्थ्यो प्रोफाइलमा भेरिफाइड भयो अब तपाईँले पिटुपी ट्रेडिङ गर्न मिल्यो ए मिल्यो है किन्न मिल्यो पैसा चाहिँ किन्ने हो